सभापति महोदयज्यू, विशिष्ट अतिथि तथा प्रमुख अतिथि निर्णायक मण्डलज्यू तथा यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण दिदी दाजु भाइ बहिनी लगायत सम्पूर्ण शिक्षा प्रेमीहरूमा स्वीकार्नुहोस् म नीतिका शाहको तर्फबाट दिउँसोको नमस्कार। आज शैक्षिक समाज चक्करद्वारा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाएकोमा आफूले नै आफूलाई धेरै नै भाग्यमानी ठानेको छु र आज मेरो वक्तृत्व कलाको विषय रहेको छ शिक्षाको महत्त्व। शिक्षा भनेको हामीले कसैलाई केही कुराको बारेमा ज्ञान दिनु तथा कसैबाट केही कुरा विषयवस्तुबारे ज्ञान अध्ययन गर्नुलाई नै शिक्षा भनिन्छ। हाम्रो जीवनमा शिक्षाको विभिन्न महत्त्वहरू रहेका छन्, जस्तै हामीलाई घरहरू चलाउन, केही कुराबारे कतिको अभाव त्यो सबै हामीले शिक्षाबाट नै प्राप्त गर्ने गर्दछौँ। यसलाई हामी एउटा इक्जाम्पलको साथ बुझौँ कि हाम्रो लाइफमा शिक्षा कतिको इम्पोर्टेन्ट रहेको छ। जस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनासँग एक रुपियाँ छ र त्यो 1 रुपियाँ हामी सबै एक दुसरेसँग साटासाट गर्छौँ भने लास्टमा हामीसँग के बाँच्छ? त्यो 1 रुपियाँ नै बाँचेर आउँछ र त्यही साटोमा अगर हामीसँग कुनै विषयवस्तुबारे एउटा ज्ञान भइदिए अनि त्यही ज्ञान हामी सबैसँग साटासाट गर्छौँ भने लास्टमा हामीसँग के बाँच्छ? एक अर्कासँग भएको ज्ञानहरू। र त्यहीबाट सम्झनुहोस् कि शिक्षा यस्तो कुरा हो जसलाई जति बाँडे पनि त्यो बढ्दै जान्छ, त्यो घट्नेवाला छैन र त्यसका अलावा जति पनि वस्तुहरू छन् त्यो सबै हामी अर्कासँग सेयर गरेमा घट्दै जान्छ। जस्तै कि मसँग एउटा पेन छ र म कसैसँग सट्यो भने म उसलाई दिन्छु भने मसँग लास्टमा के बाँच्छ? पेन बाँच्दैन नि। तर त्यही शिक्षा अगर मैले कसैसँग सेयर गरेमा पनि त्यो हामीसँग रहि नै रहन्छ। त्यस्तै शिक्षाका हाम्रो लाइफमा धेरै महत्त्वहरू रहेका छन्। जस्तै एउटा घरको नारी अगर शिक्षित छ भने त्यस घरमा हुनेवाला बच्चाहरू सबै बच्चाहरू शिक्षित हुनेछन्, त्यसको ग्यारेन्टी सबैजनाले दिन सक्छन्। तर त्यसै घरमा भएका एउटा पुरुष अगर शिक्षित छ भने त्यो घरको बच्चा शिक्षित हुन्छ कि हुँदैन त्यसको हामी पुरै ग्यारेन्टी लिन सक्दैनौँ। त्यही भएर शिक्षा आजको जीवनमा एकदम नै इम्पोर्टेन्स भएकोले हामी सबैलाई शिक्षा आर्जन गर्नु पर्दछ। र लास्टमा म के भन्न चाहन्छु भने एजुकेसन इज द ओन्ली वेपन व्हिच वी क्यान युज टु चेन्ज दि वर्ल्ड। सो सबैजनालाई शिक्षित हुनु आवश्यक छ। अगर हामीले नयाँ नेपालको सपना गरेका छौँ, नेपाल राम्रो हुन्छ भने त्यसको लागि हामी सबैलाई शिक्षित हुनुपर्छ, विभिन्न विषयवस्तुबारे ज्ञान आर्जन गर्नुपर्छ र त्यसैलाई नै शिक्षा भनिन्छ। यति भन्दै म मेरो भनाइ यतै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।